नमो रत्नत्रयाय। सराजै आज पनि म राजेन्द्र मान बज्राचार्य बज्रियान हेल्थ टिप्सको 32औं कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भएको छ। आज 2077 साल वैशाखको 12 गते। आज 2072 साल वैशाखको 12 गतेको दिन भनेको एउटा स्मरण हाम्रो लागि ताजा नै छ। यो दिनमा आजभन्दा 4 वर्ष अगाडि 2072 साल वैशाखको 12 बजे 11 मिनेट बाद 11 बजेर 58 मिनेटमा नेपालमा महाभूकम्प गएको थियो। यही स्मरणमा म त्यो बेला दिवंगत हुनुभएका सम्पूर्णमा श्रद्धाञ्जली व्यक्त गर्दै हामी त्यो दुःखद क्षणलाई पार गर्दाखेरि अहिले विश्वमै महामारीको रूपमा कोभिड-19 जुन चाहिँ कोरोना भाइरसको संक्रमणले आक्रान्त पारेको छ। हो, यो आक्रान्त पारेको मात्र होइन कि अहिलेको समयमा जुन यो विगत एपिसोडहरुमा मैले श्रृङ्खलाहरुमा भनेको थिएँ, कोभिड-19 निको भएर घर गइसकेकाहरू पनि फेरि संक्रमित भएर पुनर्संक्रमित भएर फेरि उपचारको निमित्त हस्पिटलमा भर्ना भएको थियो। यो दक्षिण कोरियाको घटना थियो भने हिजो नेपालमा पनि त्यस्तै घटना पुगेको छ। 45/47 यो तथ्याङ्क आफैमा प्रमाणीकरण गर्नुपर्ने छ भने हिजो साँझ समयमा एउटा घटना त्यस्तै घटना घट्यो, जुन घटना मोरङको 14 वर्षीय बालक निको भएर डिस्चार्ज भइसकेको थियो र नेपालमा सुखद क्षणहरू जुन कोरोना भाइरस लागेकाहरू मध्ये 9 जना डिस्चार्ज भएर निको भएर घर गएको थियो। यो सुखद खबर दिँदै गर्दाखेरि अर्को एउटा यो दुःखद खबर नै भन्नुपर्छ। फेरि मोरङको 14 वर्षीय बालक पुनर्संक्रमित भएर निको भएर घर गइसकेको पनि फेरि संक्रमण देखा परेर फेरि आइसोलेसनमा भर्ना भएको छ। अब यति मात्रै भएन, निको भएर घर गइसकेपछि घर परिवारसँग कुलमिल भइसकेको अवस्थामा घर परिवार सम्पूर्णलाई पनि यो कोभिड-19 को संक्रमण छ कि भनेर अब क्वारेन्टाइन आइसोलेसनमा राख्नुपर्ने र उहाँहरूको पीसीआर टेस्ट गर्नुपर्ने फेरि चाहिँ यो एकदमै जरुरी भएको छ। तसर्थ हामी तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि कोभिड-19 बाट निको भएर घर गइसकेपछि पनि तपाईहरु कमसे कम पनि 1.5 महिना क्वारेन्टाइनमा बस्ने गरेको सन्दर्भमा यो यसरी नै दोहोरिने गरेको सन्दर्भमा पनि यसले घर परिवारलाई संक्रमण गर्न सक्दैन भन्दै आजको यो कार्यक्रमलाई चाहिँ आरम्भ गर्न गइरहेको छु पाप देशना कार्यक्रमबाट। र पाप देशना भनेपछि हामीले कायवाक चित्तबाट जे जति हामीले अकुशलादि कर्महरू गर्छौं, गर्नै नहुने कामहरू चाहिँ हामी जानी नजानी चाहिँ गर्न पुग्छौं, त्यसको आफूले चाल पाइसकेपछि म अब गर्दिन, यो गरेकोमा क्षमा याचना गर्छु भनेर गर्ने बज्रयानी बौद्ध परम्पराको पाप देशना एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। यो सप्त विधानोत्तर पूजामा पनि पाप देशना रहेको छ र हामीले यो कुरालाई चिन्तन मनन गर्ने हो भने पाप देशना भनेको क्षमा याचना हो। म अब कहिले जानी कुनै पनि अकुशलादि कर्म गर्दिन, गरिसकेको जो जान वा अनजानमा मबाट हुन गएको चाहिँ अकुशलादि कर्ममा मलाई चाहिँ क्षमा याचना गर्छु, म माफी माग्छु भनेर गर्ने नै पाप देशना हो। नमो रत्नत्रयाय। कायकं त्रिविधं पापं वाकजं चतुर्विधं मानसं त्रिप्रकारोऽयं तत्सर्वदेशयाम्यहम् अनादि गति संसारे जन्मेश्च भव वा पुनः
यत् या पशूनां पापं कृतं कारी सौम्यव वा पश्चानुमोदकं किञ्चितम् आत्मघाताय मुहूर्ता तद्देयं देशयाम्येषं पश्चात्तापेन तापिता रत्नत्रयोकोपकारो ये माता पिता यथा मया गुरु अन्य स्वभापेता काये वाक बुद्धिविकृता अनेक दृष्टि दुष्टेन मया पापेन नायका यत्कृतं दारुणं पापं तत्सर्वं देशयाम्यहं यत्कृतं कायजं पापं तत्सर्वं देशयाम्यहं यत्कृतं वाकजं पापं तत्सर्वं देशयाम्यहं यत्कृतं चित्तं जा पापं तत्सर्व देशयाम्यहं। यो पाप देशना मैले काय अथवा शरीरबाट हुन गएको कुनै पनि प्रकारको पापलाई मोक्ष गर्नको निमित्त म माफी माग्छु भनेर क्षमा याचना गर्ने। त्यसै गरेर वाक बोलीबाट हुन गएको कटु वचनको कारणबाट हुन गएको पाप देशना यो चाहिँ पापबाट मोक्ष प्राप्तिको निमित्त र अनि चित्त मनबाट भएका जुन अकुशलादी कर्मबाट हामीले मोक्ष पाउनुको निमित्त यो पाप देशना गर्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, अहिले पनि हामीले यो चाहिँ महामारी कोभिडको यो वैशाख 15सम्म भनेर लम्ब्याएको जुन लकडाउनको परिस्थिति छ, यो लकडाउनको परिस्थितिमा अहिले पनि हामी रहेको हुँदाखेरि लकडाउनको समयमा म चाहिँ कसैलाई पनि घरबाट बाहिर नजानको निमित्त अनुरोध गर्दछु। अब 2564 बुद्ध जयन्ती, यो बुद्ध महापरिनिर्वाणको हिसाबले 2564 बुद्ध जयन्ती र 2643 यो 44औं बुद्ध जन्मको हिसाबले बुद्ध जयन्ती धेरै नजिक भइसकेको छ। तपाईहरुलाई आफ्नो घरमा सफा सुग्घर गर्नुहोस्, बुद्धको जुन चाहिँ भजन वा बुद्ध वचनका गाथाहरू, बुद्ध यो नवसूत्र ग्रन्थ, पञ्चरक्षा जन ग्रन्थ जे जति तपाईहरु छ, यो बुद्ध जयन्तीको अगाडि र पछाडि गरेर एक सप्ताहसम्म, एक हप्तासम्म ज्ञान गुणका कुराहरू दैनिक पाठ गर्नुहोस्। र तपाईं सामूहिक रूपमा पाठ गर्न चाहन्छु भने फेसबुक लाइभमा आएर तपाईले पाठ गरेको सन्दर्भमा तपाईको साथसाथमा अरूले पनि पाठ गर्ने सुवर्ण अवसर पाउनेछ। होइन तपाईहरुको ग्रुपमा मात्रै पाठ गर्ने तपाईलाई इच्छा छ भने तपाईले मेसेन्जर लाइभमा चाहिँ भिडियो कल गरेर साथीहरूलाई इन्भाइट गरेर यो पाठ गर्न गरेको खण्डमा साथीहरूको सामूहिक पाठ गर्न सक्नुहुन्छ। र बुद्ध जयन्तीको समयमा तपाईले आफ्नो घरमा जहाँ मिल्छ त्यहाँ बुद्ध झण्डा चाहिँ 3 दिन अगाडि नै फहराउनको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बिहानको समय पारेर एकसाथ बुद्ध जयन्ती भन्दा 3 दिन अगाडि हामीले चाहिँ एउटा आह्वान गर्नेछौँ। यो समयमा भोलि हामी बुद्ध झण्डा फहराउँछौँ भनेर यो कार्यलाई तपाईहरूले पनि साथ दिनुहुन म अनुरोध गर्दछु। र वज्रयान बौद्ध धर्मावलम्बी महाभैमा अवस्थित रहने हामी जिनसङ्घ परिवार तसर्थ वज्रयान महासङ्घको अध्यक्षको हैसियतले पनि म तपाईहरुलाई के भन्न चाहन्छु भने यो महामारी कोभिड-19 को संक्रमण यदि घर छेउमा कसैलाई छ वा अन्य कुनै बिमारी तपाईको घर छेउमा छ, तपाईको यो चाहिँ छरछिमेकमा छ भने कसैको कुनै चाहिँ जानकारी गराउनु पर्ने भएमा र कसैसँग समन्वय गराइदिनु पर्ने भएमा तपाईले कृपया मलाई फोन गर्ने हुन म हार्दिक अपिल गर्दछु। मेरो मोबाइल नम्बर हो 98 41 30 20 र 23। र कोभिड-19 को सन्दर्भमा र बुद्ध जयन्तीको सन्दर्भमा यति नै अनुरोध गर्दै म अब आज
जुन नाम सङ्गीतिको अर्को गाथालाई चाहिँ यहाँ पाठ गर्न गइरहेको छु। जुन गाथा चाहिँबाट तपाईँहरूलाई महत्त्वपूर्ण रूपमा हामीलाई वज्रधातु मण्डल के हो भनेर जानकारी प्राप्त गर्न सकिन्छ। गाथा यो चाहिँ पढ्नु अगाडि नै वज्रधातु मण्डल स्वयम्भू महाचैत्यको पुरानो स्वरूप हो। वज्रधातु मण्डल हामीले कुनै पनि स्थानमा रहेको शिवा चैत्यको चाहिँ स्वरूप हो। वज्रधातु मण्डल अहिले पनि स्वयम्भू महाचैत्य चाहिँ जाने परिसर एकातिरबाट महामञ्जुश्रीमा जान्छौँ हामी, अर्कोतिरबाट स्वयम्भूको चाहिँ म्युजियमतर्फ उकालो लाग्ने फर्याङ छ, अर्को तर्फबाट शान्तिपुर जाने फर्याङ छ। त्यही स्थानमा एउटा शिवा चैत्य छ, जुन शिवा चैत्य वज्रधातु मण्डलको आधारमा बनाएको छ। त्यो शिवा चैत्य नयाँ भए तापनि शिवा चैत्यमा रहेको जुन चाहिँ पञ्चबुद्धका मूर्तिहरू अनि यो वज्र त्यहाँको यो पुरानो हो। स्वयम्भू महाचैत्यलाई वज्रधातु मण्डलबाट धर्मधातु मण्डलमा परिष्कृत गरेर पुनर्स्थापित गर्दाखेरि त्यहाँका पुराना ढुङ्गाका मूर्तिहरू, ढुङ्गाको जुन वज्रलाई ल्याएर कहाँ राख्ने, के गर्ने भन्ने एउटा विस्थापनको पक्षमा त्यहाँ अर्को नयाँ तर देउटाहरू पुरानो राखेर त्यो शिवा चैत्यको निर्माण भएको हो। तसर्थ यसले पनि तपाईँलाई जानकारी भयो होला, कुनै पनि यो शिवा चैत्य स्तूपमा 4वटा बुद्धहरू, दक्षिण रत्नसम्भव, पूर्व अक्षभ्य, पश्चिम अमिताभ र उत्तरमा अमोघसिद्धि, अनि त्यहाँ वैरोचन एउटा डोमको रूपमा जुन चाहिँ गर्भगृह छ, गर्भगृहलाई नै डोमको रूपमा वैरोचन मान्ने हुँदाखेरि 4वटा बुद्ध मात्रै देखा पर्नेछ। यस्तो शिवा चैत्यलाई वज्रधातु मण्डलको आधारमा सृजना गरिएको शिवा चैत्य भनेर भन्ने गरिन्छ। तसर्थ आज यिनै वज्रधातु मण्डलको जुन चाहिँ नाम सङ्गीतिमा उल्लेख भएको जुन गाथालाई म पढ्न गइरहेको छु। यो 14वटा चरणमा अर्थात् स्ट्यान्जामा यो सेन्टेन्समा यहाँ चाहिँ पाठ गर्नको निमित्त राखेको छ। तद्यथां भगवान् बुद्ध सम्बुद्धो कार सम्भव आकार सर्ववर्णाज्ञ महार्थ परमाक्षर महाप्राणो हिनोत्पादो बागोदार वर्जित सर्वाभिलाप हितवग्र्य सर्ववाक्सु प्रभासुर महामह महाराग सर्वसत्तो रतिकर महामह महाद्वेष सर्वक्लेश महारिपु महामह महामोह मुद्ददी मोह सुदना महामह महाक्रोधो महाक्रोध रिपु महामह महालोभ सर्वलोभ निषूदन महाकामो महासौख्य महामोद मोरति महारूपो महाकायो महासर्वो महाबलभु महानाम महोदारो महाविपुल मंडला महाप्रज्ञायुधाधारो महाक्लेशांकुशाग्रणी महायशो महाकीर्ति महाज्योतिर्महाद्युति महामाया महाधरो महाविद्वान महामायार्थसाधक महामाया रतिरतो महामायेन्द्र जालिका महादानपति श्रेष्ठो महाशील धरोग्रणी महाशांति धरो धीरो महावीर्ये पराक्रम महासमाधिस्थो महाप्रज्ञा शरीरिका महाबलो महोपाया महाप्रनिधि ज्ञान सागरा महामैत्री मयो म्येयो महाकारुणिकोग्रदी महाप्राज्ञो महारि श्रीमान महोपायो महाकृति महारिद्धि बलोपेत महावेगो महाजबो महर्दिको मय सांख्यो महाबल पराक्रम
महाभवाब्दी संवेता महावज्रधरो धन महाक्रूरो महारौद्रो महाभये भयंकर महाविद्यो तमो नाथो महामंत्र तमो गुरु महायान नयारुदो महायानत महायान नयोतम। वज्र धातु मण्डल ज्ञान गाथा चतुर्दश अर्थात् 14 हरफमा रहेको यो वज्र धातु मण्डल यी अन्त हुन्छ। यो वज्र धातु मण्डलमा महा भनेर एउटा यो चाहिँ विशाल कुराहरूलाई यहाँ चाहिँ हामीलाई पाठ गराएको छ। विशाल कुरा केमा भन्दाखेरि हामीले सर्वप्रथम भगवान बुद्धलाई सम्बुद्धको ज्ञानको लाई नै हामीले परमाक्षर भन्ने गरेका छौँ र यो परमाक्षर ज्ञान भनेको नै यो महार्थ अथवा महाज्ञान हो। त्यसै गरेर जब हामी यो महाज्ञानतर्फ जाने हामी लाग्छौँ त्यो बेलामा हेतु फलको ज्ञानलाई हामीले सर्वप्रथम हामीले चाहिँ आफूमा समाहित गर्नुपर्छ। हेतु फल भन्नासाथै काय वाक चित्तबाट हामीले संस्कार धर्म अर्थात् काय वाक चित्तबाट हामीले यो जुन कुशलादि कर्ममा जानको निमित्त हामीले परिधान गर्नुपर्छ। अकुशलादि कर्म त्याग्ने हामीले वचनबद्ध हुनुपर्छ र यसरी कुशलादि कर्ममा जाने र अकुशलादि कर्मलाई त्याग्ने वचनबद्ध हुँदाखेरि आफूले जानाजान वा अन्जानमा गरेका गर्नै नहुने कामलाई हामीले त्यागेर पाप देशना गर्नुपर्छ, जुन योभन्दा पहिले प्रार्थना गरेर तपाईहरुलाई मैले यो सुनाइसकेको छु। यसरी जाँदाखेरि जब हामी यो हामीमा हुने महाराग, यो रागले गर्दा नै हामीलाई हेतु फलतिर डोर्याउँछ। त्यसकारणले रागलाई त्याग गर्नुपर्छ। द्वेष यो विशाल हामीसँग हुन सक्ने मानव भएर जन्मेपछि रिस राग द्वेष मोह ईर्ष्या हुन सक्छ, त्यसलाई हामीले त्याग्न सिक्नुपर्छ। अनि हामीले क्लेशबाट चाहिँ मुक्त हुन खोज्नुपर्छ। मोहबाट हामी टाढा रहन जानुपर्छ अनि क्रोधबाट हामी सधैँ यसलाई त्याग्ने काम गर्न सक्नुपर्छ। यति गरेपछि हामी के हुन्छ भने लोभबाट पनि मुक्त हुन्छौँ। यो लोभबाट मुक्त भइसकेपछि हामीले हाम्रो शरीर, यो नाम रूपको शरीरलाई हामीले सत्मार्गमा लैजान सकिन्छ। अनि जसको कारणले हामीले क्लेशबाट उत्पन्न हुन सक्ने, रिसबाट उत्पन्न हुन सक्ने, रागबाट उत्पन्न हुन सक्ने, माया मोह द्वेषबाट उत्पन्न हुन सक्ने सबै चाहिँ अकुशलादि कर्मबाट हामी यो माया जाल अथवा हाम्रो पञ्च इन्द्रिय नाक मुख आँखा कान र चाहिँ छाला स्पर्शका साथै छैठौं इन्द्रियको रूपमा रहेको चित्त इन्द्रिय मनले पनि हामी शुद्ध भएर अगाडि बढ्न सकिन्छ। यसरी शुद्ध भएर अगाडि बढ्दाखेरि नै हामी शीलमा रहने गर्छौँ। यो वीर्य प्राप्त भएर उत्साह प्राप्त भएर हामी यो चाहिँ पराक्रममा लाग्न सक्छौँ। तसर्थ यो वज्र धातु मण्डललाई हामीलाई पञ्च दिशा अर्थात् जाने के भन्दाखेरि रत्न सम्भवको दक्षिण दिशा, अक्षव्यको पूर्व दिशा, अमिताभको जाने पश्चिम दिशा र अमोघ सिद्धिको उत्तर दिशा अनि केन्द्रमा रहेको वैरोचनको चाहिँ लाई लिएर हामीले आफ्नो मनोबल बढाउन सकिन्छ। हामीले सर्वज्ञता हासिल गर्न सकिन्छ। हामीमा महाबल प्राप्त गर्न सकिन्छ, जसबाट हामीले यो महारौद्र महाभय सबैलाई हामीले महावज्रको कारणले हामीले मुक्त गर्न सकिन्छ। यही नै वज्र धातु मण्डलले हामीलाई पञ्च दिशा, पञ्च स्वभाव, पञ्चरङ, पञ्च इन्द्रिय यी सबै पाँचवटाको चाहिँ ज्ञान दिने गर्दछ। आदरणीय दर्शकवृन्द, वज्रयान हेल्थ टिप्समा आज म तपाईको मेरुदण्ड र यो चाहिँ घाँटीको भागमा कहीँ कतै हड्डी खिएको छ भने के हुन सक्छ, त्यसको लक्षण
अनि र वज्रयान थेरापीबाट कसरी यसलाई चाहिँ उपचार गर्ने भनेर म तपाईहरुलाई संक्षेपमा जानकारी गराउन चाहन्छु। सर्भिकल स्पन्डिलाइसिस भनेर भन्ने गरिन्छ यो मेडिकल भाषामा, जसबाट यो हाम्रो चाहिँ घाँटीको चाहिँ हड्डी खिने गर्दछ, जसको उपचारमा डाक्टरहरूले एउटा चाहिँ यहाँ चाहिँ नेक ब्यान्ड लगाउने चाहिँ सल्लाह दिन्छ भने अर्को अभ्यास गर्ने फिजियोथेरापीको सल्लाह दिन्छ। पक्कै पनि हो, यसको अभ्यास गर्ने भनेको यसरी नै हो। र हाम्रो ढाडमा कहीँ कति हड्डी खियो भने पनि यो त्यो खिएकोलाई पहिलो एक्सर्साइज फिजियोथेरापी गर्न जाने सल्लाह दिन्छ। त्यसपछि हुँदै भएन भने अपरेसन गर्ने वा इन्जेक्सन दिने सल्लाह डाक्टरहरूले दिनुहुन्छ। म तर अपरेसन र इन्जेक्सनलाई भन्दा पनि फिजियोथेरापीमा तपाईले जोड दिनुहोस्। चिकित्सकीय यो आधुनिक चिकित्सा प्रणालीमा जाने हो भने पनि दिने इन्जेक्सन भनेको त्यो चाहिँ एकपटक लिएपछि 6 महिनासम्म त्यसले काम गर्छ। 6 महिनापछि फेरि त्यो रिभाइभ हुन सक्छ। यो इन्जेक्सन भनेको मेडिकल डाक्टरहरूले पनि बडीमा 3वटा मात्रै लगाउनको निमित्त तपाईलाई प्रेस्क्राइब गर्नेछ, त्योभन्दा बढी लगाउनु हुँदैन भनेर भन्ने सन्दर्भमा हामी इन्जेक्सन लिन थाल्यो भने अब के गर्ने भनेर हुन्छ। त्यस कारणले यो चाहिँ फिजियोथेरापी नै उत्तम उपाय हो। तर वज्रयान बौद्ध परम्परामा यो भिन्नै खालको फिजियोथेरापी छ। यो तपाईहरुलाई सिकाउनु पर्छ। म तपाईहरुलाई जानकारी दिन्छु। यो घाँटीको हड्डी खियो भने के हुन्छ। सर्वप्रथम घाँटीको हड्डी खियो भने तपाईले यसरी अगाडि झुक्दाखेरि वा पछाडि लैजाँदाखेरि वा दायाँ यो चाहिँ बायाँ वा दायाँ लैजाँदाखेरि तपाईले अप्ठ्यारो हुन्छ। पूर्ण रूपमा यो चाहिँ हामीले मुभमेन्ट गर्न सक्दैन। दोस्रो कुरा, घाँटीको हड्डी खिएमा तपाईलाई रिङ्गिता लाग्ने हुन्छ हो तसर्थ। अनि रिङ्गिता लागेपछि ब्लड प्रेसर हो कि ब्लड प्रेसरमा पनि हाई भयो कि लो भयो कि वा तागत भयो कि भनेर तपाईले चाहिँ लाग्नु भयो भने यो घाँटीको हड्डी खिएको वास्तविकता के हो भनेर जाँच्नको निमित्त स्वयंले जाँच्ने भनेको तपाईले के गर्नुहोस् भन्दाखेरि यो यसरी 90 डिग्रीमा सिधा चाहिँ ढाडलाई सिधा पारेर बस्नुहोस् र बिस्तारै आफ्नो चाहिँ यो टाउकोलाई मात्र जिउलाई नहल्लाइकन तपाईले यो पुरा चाहिँ यसरी घुमाउने प्रयास गर्नुहोस्। यसरी घुमाउँदाखेरि तपाईले पछाडि जहाँसम्म देख्न सक्नुहुन्छ फेरि यसलाई चाहिँ बिस्तारै चाहिँ घुमाउँदै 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 चाहिँ बायाँतिर लगेर त्यो ठ्याक्क उता दायाँतिरबाट देखेको बिन्दुसम्म तपाईले देख्न सक्नुभयो र तपाईले 365 डिग्रीको एंगलमा देख्न सक्यो भने तपाईलाई सर्भिकल स्पन्डिलाइसिस भएको छैन वा भएर भर्खर मात्र भयो। त्यसरी घुमाउँदाखेरि यहाँ चाहिँ दुख्यो भने यसको एउटा कारण के हुन सक्छ भने यो दायाँतिरको हड्डी खियो भने बायाँतिर यहाँ चाहिँ दुख्ने गर्छ, बायाँतिरको हड्डी दुख्यो भने दायाँतिर चाहिँ दुख्ने गर्छ। अनि हामी के गर्छौं, जताबाट चाहिँ दुख्यो उताबाट चाहिँ हामीले टेक्दै यो सुत्ने बेला सुत्दैन, यता दुख्यो भने यताबाट यसरी सुत्छौं। अनि के हुन्छ भन्दाखेरि यतैतिरको तपाईको हड्डी खिएको छ, यतैबाट तपाईले सुत्नु भयो भने छन् त्यसले यो बिग्रिन थाल्छ। त्यसकारणले यो सर्भिकल स्पन्डिलाइसिस हुँदाखेरि जताबाट दुखेको छ उतैबाट तपाईले चाहिँ सुत्नुपर्छ। र हामीले सुत्दाखेरि तकिया यो पछाडि चाहिँ उतानो परेर सुत्ने हो भने सानो पातलो चाहिँ चकटी दुईटा चाहिँ राखेको जतिको मात्रै चाहिँ तपाईले तकिया राख्नुपर्छ भने, अनि दायाँ वा बायाँबाट तपाईले सुत्ने हो भने यो हाम्रो चाहिँ कुम यो कति छ यो भन्दा बढी तपाईले चाहिँ तकिया राख्नु हुँदैन। तर कसैको चाहिँ यो यसरी चाहिँ हामी पल्टिएर सुत्दाखेरि हाम्रो यो टाउको र चाहिँ घाँटी यसरी नै सिधा होस्। तर कसैको सुत्ने बानी के छ भन्दाखेरि पछाडिबाट उतानो परेर सुत्दाखेरि पनि यसरी चाहिँ झुक्ने गरेर चाहिँ धेरै चाहिँ तकिया राख्ने, अनि
यताबाट उताबाट सुत्दाखेरि पनि यहाँ चाहिँ धेरै तकिया राखेर यसो घाँटी बाङ्गिने गरेर सुत्ने चाहिँ प्रचलन छ। यसले गर्दा तपाईँको हड्डी खियाउनको निमित्त अझ चाहिँ यसले चाहिँ मद्दत गर्छ र हामीलाई रोग चाहिँ सङ्क्रमण अर्थात् हड्डी खिएको कारणले हामीलाई रोग हुन्छ। अब यो अवस्थामा दुईटा वज्रयान थेरापीको उपचार छ। एउटा वज्रयान थेरापीको उपचार भनेको यो हातबाट हामीले गर्ने। हातमा यहाँदेखि यो बुढी औँलाको यो छेउदेखि यहाँसम्म हामीले चाहिँ बिस्तारै मसाज गर्ने। यता पनि यहाँबाट यहाँ छेउसम्म मसाज गर्ने। तर यो आफैले गर्न सक्दैन। किन भन्दाखेरि त्यसरी मसाज गर्दाखेरि यो हाम्रो चाहिँ यो नाडी यता र यतापट्टि कि मध्ये यो बायाँतिरको नाडीमा के गर्ने भन्दाखेरि बायाँतिरको नाडीमा यसरी यो कान्छी औँलाको मुनि यसरी यो 3 औँलाले बेसकरी हेर्नुहोस् त, कान्छी औँलाको मुनि यो 3 औँलाले यहाँ बेसकरी यसरी च्याप्ने। यो च्यापेकै अवस्थामा अनि बुढी औँलामा यहाँबाट चाहिँ यो यसरी बिस्तारै चाहिँ 20 पटक मसाज गर्ने दुवै हातमा। तपाईलाई यहाँ च्यापेर चाहिँ यो मसाज गर्नुपर्ने भएकोले तपाईँ आफै गर्न सक्नुहुन्छ, हुन्न अरू कसैले तपाईँलाई गराइदिनुपर्छ। यो गरेको खण्डमा तपाईँको सर्भिकल स्पन्डिलाइटिस जुन चाहिँ घाँटीको हड्डी खिएको र ढाडको हड्डी खिएकोलाई मद्दत गर्छ। तर यो अभ्यास तपाईँले दैनिक 2 पटक बिहान र बेलुका यो मसाज गर्ने अनि अर्कोले गराइदिनु पर्यो। र यसको साथसाथै तपाईँले घाँटीको चाहिँ हड्डी खिएको हो भने यो अघि मैले भने यो यसरी चाहिँ बिस्तारै चाहिँ 20 पटक दायाँ बायाँ चाहिँ घुमाउने पनि गर्नुपर्छ। यदि तपाईँले चाहिँ मुभमेन्टमा यति लैजान सकिन्छ भने यसरी चाहिँ नगर्ने, तपाईँले यो घाँटी मात्रै जति सकिन्छ दुखे पनि बिस्तारै यसरी मुन्टोलाई चाहिँ फर्काउने, फेरि यहाँबाट बिस्तारै मुन्टो चाहिँ यतातिर फर्काउने। यसो गरेर तपाईँले अभ्यास गरेको खण्डमा 15 दिनदेखि 1 महिनाभित्रमा तपाईँको घाँटीको हड्डी खिएको यो धेरै हदसम्म यसले फाइदा गर्दछ। र घाँटीको हड्डी खिएर यता कुमकुममा यहाँ घाँटीमा दुख्ने गरेको घुमाउन गाह्रो यो चाहिँ निको भएर जान्छ। अब यो सन्दर्भमा जुन हातमा मैले भने नि यहाँदेखि यो चाहिँ यो बिस्तारै यसरी मसाज गर्ने भनेको कुनै चाहिँ आइन्टमेन्ट राखेर चिप्लोपन गरेर गरे पनि हुन्छ, नभए चाहिँ बिस्तारै चाहिँ यो चिप्लो चाहिँ नपारिकन चाहिँ त्यसै गरे पनि हुन्छ। यसरी गर्दाखेरि जुन यो बुढी औँलाको यो पार्टसम्म तपाईँले यसरी गरेको यो चाहिँ मसाज भनेको हाम्रो सर्भिकल पार्टको हड्डीलाई मसाज गरेको हो। र त्यसपछि यहाँदेखि यहाँसम्मको चाहिँ यो पार्ट, यो छिनोसम्मको पार्टमा यसरी मसाज गर्न पुग्नु भनेको यो चाहिँ हाम्रो सोल्डरदेखि यहाँ चाहिँ पुच्छ्रे हड्डीभन्दा अलिकति माथिसम्मको यो चाहिँ ब्याकबोनको मसाज हो भने यहाँबाट यो चाहिँ चिन्नुबाट यो तलको मसाज भनेको पुच्छ्रे हड्डीको सुरुदेखि यो तलसम्मको मसाज हो। हामीले हातको माध्यमबाट यसरी मसाज गरेर घाँटीदेखि यो पुच्छ्रे हड्डीसम्मको मसाज यसरी चाहिँ गर्ने हो। यता पनि यसरी, तर यो यहाँ समातेर यहाँ चिनाउनाले चाहिँ बेसकरी समातेर गर्नुपर्ने हुँदाखेरि यो अर्कोले गराइदिनु पर्ने हुन्छ। यो अरूलाई यो भिडियो देखाएर तपाईँले गराउन सक्नुहुन्छ। यो दुईटै चाहिँ सर्भिकल स्पन्डिलाइटिस र ढाडलाई निको पार्ने वज्रयान थेरापी। अनि दोस्रो चाहिँ के भन्दाखेरि अघि मैले भने सर्भिकल स्पन्डिलाइटिसको निको पार्नको निमित्त यो यसरी चाहिँ मुभमेन्ट दैनिक गर्ने बिस्तारै जति चाहिँ यो चाहिँ यसरी चाहिँ मुभमेन्ट गर्दाखेरि पुरा पठाएपछि मैले यो पछाडिको क्यालेन्डरको एन भागसम्म देखेँ। अनि यताबाट पनि यसरी चाहिँ गरेर गर्दाखेरि त्यो
क्यालेन्डरको एन भागसम्म देखेँ यति देख्न सक्यो भने 365 पुरा चाहिँ यो घुमेकोले तपाईँको यो सर्भिकल स्पन्डिलाइसिस ठिक हुँदैछ वा चाहिँ बिग्रेको त्यति साह्रै छैन भन्ने कुरा जानकारी गराउँछ। यो अभ्यास हार्टको मसाजको साथसाथै यो घाँटीको मसाज पनि गर्ने। अनि अर्को कुरा, तपाईँले यो ढाडको मसाज कसरी गर्ने त भन्दाखेरि तपाईँ उत्तानो परेर जुन सब आसनमा सुत्ने, यो बिहान मात्रै गर्ने। ओछ्यानबाट उठ्न साथै तल भुइँमा एउटा कुनै चाहिँ तन्ना ओछ्याएर अलि हार्डनेस, यो कडापनमाथि तपाईँ उत्तानो परेर सुत्नुहोस्, सब आसनमा बस्नुहोस्, हातलाई पनि यसरी राख्नुहोस् र अनि तपाईँको खुट्टालाई चाहिँ के गर्नुहोस् भन्दाखेरि जसरी यसरी चाहिँ यो तपाईँको खुट्टा सबासन बस्दाखेरि यो चाहिँ राखेको छ भने खुट्टालाई यो बिस्तारै यसरी उठाएर यहाँ पनि 90 डिग्री अनि यहाँ पनि 90 डिग्री चाहिँ हुने गरेर गर्ने हो। यो भनेको के भन्दाखेरि यसरी गर्दाखेरि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यसले तपाईँको खुट्टाको अभ्यास हुन्छ। जस्तो कि म खुट्टाको अभ्यासतिर चाहिँ तपाईँलाई सिकाउन चाहन्छु र जस्तो यो भयो, यसरी सबासन गर्दाखेरि हुन्छ। यो पहिला यो खुट्टाको पोर्सनलाई तपाईँले यसरी राख्ने, यो यसरी होइन यसरी राख्ने, अनि यो समग्र खुट्टालाई नै चाहिँ के गर्ने भन्दाखेरि पल्टिएर सबासन यसरी बिस्तारै उठाउँदै यसरी यो यहाँको भागमा पनि 90 डिग्री, यहाँको भागमा पनि 90 डिग्री, यसरी यसरी दुवै खुट्टालाई तपाईले पालै पालो 5 पटक दाहिने खुट्टा 5 पटक देब्रे खुट्टा, त्यसपछि 5 पटक दाहिने खुट्टालाई उठायो, यो दाहिने खुट्टालाई उठायो अनि बायाँ उठायो, दायाँलाई तल झार्यो, फेरि माथि ल्यायो, बायाँलाई जने झार्यो माथि ल्यायो, यसो गरेर 5-5 पटक, अनि दुवै खुट्टालाई यसरी उठायो। तर यसरी खुट्टा जोडिएको हुनुपर्छ। यसरी दुवै खुट्टालाई जन जोडेर माथि उठायो, यो चाहिँ करिब 30 सेकेन्ड जति राख्यो अनि पछि यसरी चाहिँ गर्ने। यति गर्दाखेरि तपाईलाई यो 15 दिनदेखि 1 महिना भित्रमा तपाईको स्पन्डिलाइसिस चाहिँ जुन चाहिँ घाँटीको र यो ब्याकबोनको अर्थात् ढाडको हड्डी खिएको निको हुने गर्दछ। र यस घाँटीको हड्डी खियो भने रिङ्गता लाग्ने र दायाँ खिएकोलाई बायाँ दुख्ने, बायाँ खिएकोलाई दायाँ दुख्ने, यो दुईटा चाहिँ लक्षण तत्काल रूपमा देखा पर्छ भने तपाईको ब्याकबोनमा चाहिँ जुन हड्डी खिएको, ढाडको हड्डी खिएकोबाट तपाईको चाहिँ संकेत के हुन सक्छ भने तपाईलाई चाहिँ खुट्टा दुख्ने, अर्थात् के भन्दाखेरि हामी हिँड्ने बेलामा अलिकति चाहिँ हिँड्यो, त्यो भनेको चाहिँ 100-150 मिटर हिँड्यो, त्यति हिँडेपछि एकदम थकान हुने, तर हामी एकछिन थचक्क बस्यो भने के पनि नहुने, नभएको जस्तो रिल्याक्स हुने, यो पहिलो सिम्पटम हो। दोस्रो, तपाईलाई यही हड्डी ब्याकबोनमा हड्डी खिएको कारणले साइटिका हुन सक्छ। साइटिका भयो भने यो हाम्रो चाहिँ दायाँ चाहिँ साइडमा जुन चाहिँ यो दायाँ साइडको चाहिँ फिलामा र चाहिँ अनि दायाँ साइडबाट तपाईको खुट्टा चाहिँ सर्वप्रथम दुख्ने गर्छ, पोल्ने गर्छ, यो साइटिका समेत भइसक्यो भने। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो यदि तपाईलाई यो ब्याकबोनको हड्डी खिएर नसा च्यापिएको अवस्था चाहिँ सम्म गइसकेको, यो धेरै नै भइसक्यो भने तपाईलाई यसले अलिअलि यो हड्डीको कारणले गरेर पनि अलिअलि हो न हो रिङ्गता पनि लाग्न सक्छ। तर यो घाँटीको हड्डी खिँदाखेरि जति रिङ्गता लाग्छ ढाडको खिँदाखेरि लाग्दैन। र यति नै भन्दै वज्रयान थेरापीको हेल्थ टिप्सका सहित म तपाईहरूलाई यो लकडाउनको समयमा सुखद क्षणको निमित्त कामना गर्छु। तपाईको हड्डी, घाँटीको र ढाडको खिएको पनि यो लकडाउन खोलिन्जेलसम्ममा निको भएर
तपाईँ स्वस्थ रहन सकोस्, यही नै आशिका गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।